अबेर को सहयोग ले गर्दा हाम्रो भाइले र नयाँ जीवन पाउँछ। दर्शकबिन यिनी हुन् 30 वर्षीय जानुका कन्दङमा लिम्बू, आफ्नो 21 वर्षीय देवर बिरजहाङ केरुङ लिम्बू ओछ्यानमा थलिएर बस्दा उनी हामीसँग रुदै मिडियामा आएकी छिन्। हामी भाइलाई बताउन चाहन्छौँ, भाइको उमेर सानै छ, 22 वर्षको छ। दर्शक पनि 21 वर्षीय बिरजहाङ केरुङको सपना कहाँ त्यति मात्रै रहेछ र उनी कोरिया जानको लागि, कोरियाको परीक्षा दिनको लागि उनी कोरियन भाषा पनि पढ्दै रहेछन्। परीक्षा दिने बेलामा उनको दुवैवटा किडनी फेल भयो। गाउँभरि चल्यो रुवावासी। हाम्रो छोराको साथी हो, छोरा जस्तै कोरियन भाषा सिक्दै विदेश गएर धेरै पैसा कमाउँछु भनेर उहाँलाई यस्तो ठुलो रोग लाग्यो। दर्शकबिन पाँचतर जिल्ला मेमेङ वडम दुई हाल झापाको शिव 87 वडम 6 हल्दीबारी निवासी बुवा राजेन्द्र केरुङ र आमा विष्णुमाया खुदाङ लिम्बूको एउटै मात्रै कान्छो छोरो 21 वर्षीय बिरझाङ लिम्बू यति बेला ओछ्यानमा लम्पसार परेर दुवै किडनी फेल हुँदा गाउँलेहरूको समेत रुवावासी चलेको छ। दर्शकबिन उहाँलाई देश विदेशबाट तपाईँहरूले पनि सकेको सहयोग गर्न सक्नुहुनेछ। हामीले बिरामीको एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिएका छौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते। तपाईँ चाहिँ बिरजङ केरुङको छिमेकी? धेरै बिरामी हुनुहुँदो रहेछ। धेरै बिरामी हुनुहुन्छ। हाम्रो छोराको साथी हो, छोरा जस्तै कोरियन भाषा सिक्दै विदेश गएर धेरै पैसा कमाउँछु भनेर उहाँलाई यस्तो ठुलो रोग लाग्यो। हामी सबै छर छिमेकी साथीभाइ भएर सहयोग उठाउँदैछौँ। उहाँलाई देश विदेशबाट सबैजनाले सहयोग गरिदिनु भनेर तपाईँहरूसँग म अनुरोध गर्दछु। भाइको किडनीको उपचार गर्नको लागि हामीसँग पैसा छैन। देश विदेशमा हुनुहुने सबैले हामीलाई सहयोग गरिदिनुहोस्। नमस्कार, म बिरजाङ केरुङको भाउजू हो। हाम्रो भाइको बिरजाङ केरुङको मृगौला फेल भएको कारणले गर्दाखेरि हामीले मृगौला चेन्ज गर्ने भनेर हामीले प्रोसेसहरू चालिरहेको छौँ। रकमहरूको अभाव भएको कारणले गर्दाखेरि हामी तपाईँहरूसँग एउटा सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। तपाईँहरूको सहयोगले गर्दा हाम्रो भाइले र नयाँ जीवन पाउँछ। जति पनि तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ, गरिराख्ने कोसिस गरिराख्नु भएको छ, तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस् भाइको लागि। हामी भाइलाई बताउन चाहन्छौँ, भाइको उमेर सानै छ, भाइको किडनीको उपचार गर्नको लागि हामीसँग पैसा छैन। देश विदेशमा हुनुहुने सबैले हामीलाई सहयोग गरिदिनुहोस्। गरिब हुन्छ, त्यो साह्रो पनि केही होइन रहेछ। दुइटै किडनी फेल भएको छ भाइको? हजुर। पैसा छ कि छैन उपचार गर्ने? छैन। यति बेला धेरै देश विदेशबाट दर्शकहरूले हेर्दै हुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? म उहाँहरूलाई सहयोगको अपिल गर्न चाहन्छु। भाइको दुइटै किडनी खराब भएको छ, तपाईँहरूले सहयोग गरिदिनुहोस् भाइको लागि। हामी भाइले बताउन चाहन्छौँ, किडनी डोनेट गर्ने दिदीहरूले चिल्लीले दिने भनिरहेको छ, हामी सबै सरसल्लाह गरिरहेको छौँ। पैसा छैन होला है? किडनी पैसा छैन हामीसँग। चाडपर्व पनि आएको छ, मिठो मसिनो खाने बेलामा भाइ पनि बिरामी हुँदो रहेछ है? हजुर, चाडपर्व हाम्रो त्यस्तो केही नै छैन। दसैँ आएको छ, दसैँ लागेको छैन। धेरै पीडा छ मनमा। हजुर, के भन्नुहुन्छ तपाईँको बिरजाङ भाइले? कहिले कहिले त मन दुखाउनुहुन्छ होला। मन दुखाउनुहुन्छ, मैले केही गर्नु सकिनँ, गर्छु, बाँच्ने डर धेरै गर्नुहुन्छ, म राम्रो भएन, यस्तो गर्छु उस्तो गर्छु भनेर भन्नुहुन्छ। भाइ पनि इच्छा चाहनाहरू धेरै थियो, अहिले बिमारी भएको कारणले गर्दाखेरि केही भएको छैन। दर्शकबिन नमस्ते, म बिरु पापु लिम्बू, हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज हामी तपाईँलाई झापाको शिव 87 नगरपालिका वार्ड नम्बर 6 लगेर गएका छौँ, एउटा घरमा लगेर गएका छौँ। यहाँका एकजना 21 वर्षीय भाइ बिरजहाङ केरुङ लिम्बू, उहाँ अत्यन्तै धेरै बिरामी हुनुहुन्छ, उहाँको दुवैवटा किडनी फेल भएको छ। दर्शकबिन उहाँको भाउजू, उहाँको आमा, उहाँको आफ्नो आफन्त रुदै गराउँदै हामीसँग मिडियामा आउनुभएको छ। दर्शकबिन धेरै पीडा छ यो परिवारमा, उहाँहरूलाई धेरैभन्दा धेरै सकेको
को सहयोग गर्दिनु होला देश विदेशमा रहेका संघ संस्थाहरुले व्यक्तिहरुले बिजहाङकेरुङ लिम्बू बचाउ अभियानको लागि तपाईहरुले सकेको सहयोग गर्दिनु होला र यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्दिनु होला हिट टिभी नेपाल अनलाइन टेलिभिजनको अफिसियल फेसबुक पेज हिट टिभी नेपाल मिडिया र बिरु लिम्बूको अफिसियल फेसबुक पेज बिरु लिम्बूबाट प्रसारित यो भिडियो सामग्री र हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट युट्युबमा प्रसारण भइरहेको यो भिडियो सामग्रीलाई धेरै भन्दा धेरै शेयर गर्दिनु होला र देश विदेशमा रहेका नेपालीहरुको हात हातमा पुग्नको लागि भिडियो सामग्री शेयर गरेर साथ दिनु होला एकैछिन आऊ हामी बिजहाङकेरुङ लिम्बूको आफ्नो आफन्तसँग गरेको कुराकानी तपाईहरुमाझ म राख्न चाहन्छु हामी सँगै रहनु होला नमस्ते यहाँलाई स्वागत छ नमस्ते तपाईँको नाम चाहिँ जानुका कन्दमा तपाईँ रुँदै हुनुहुन्छ किन रुनु भएको भाइको अवस्था देखेर भाइको किडनी फेल छ भनेर हामीलाई बोलाउनु भएको थियो यहाँ है हजुर के छ अहिले उहाँले खाना खाने खानेकुराहरू कतिको बार्दै हुनुहुन्छ बार्नुपर्छ कि पर्दैन अरे के भन्नुभएको छ डक्टरले बार्नु भन्नुभएको छ अब भाइले चाहिँ अब एकदमै बाँच्ने इच्छा गरेर चाहिँ सबै बार्ने कुराहरू चाहिँ बारिराख्नु भएको छ भाइले कति लाख जति लाग्छ भन्नुभएको छ डक्टरले किडनी चेन्ज गर्दाखेरि 15-17 लाग्छ भनेर भन्नुभएको छ आर्थिक अवस्थाहरू के छ घरको आर्थिक अवस्था एकदमै कमजोरै छ अब जति हामीसँग थियो होइन हामीले भाइको उपचारको लागि खर्चहरू गरिसक्यौँ नमस्कार म चाहिँ सुनिल केरुङ लिम्बू शिव शताक्षी 6 नम्बर मेरो भाइ चाहिँ बिर्जाङ केरुङ ऊ चाहिँ अहिले दुवै किडनी खराब भएर चेन्ज गर्ने कोसिस गरिरहेछौँ किडनी चाहिँ हामीलाई दिने दिदी हुनुहुन्छ तर हामीसँग चाहिँ अहिले आर्थिक अवस्था कमजोर भएर पैसा फेर्ने पैसा चाहिँ नभएर हजुरहरूसम्म यसरी मिडियासम्म आएको छु देश विदेशबाट हजुरहरूले माया गरिदिनु होला सहयोग गरिदिनु होला नमस्ते मेरो नाम मुना नेम्बाङ हो म बिर्जाङ केरुङको दिदी के भन्छ यो हाम्रो अहिले मेरो भाइ किडनी फेल भएको छ दुइटै मृगौला फेल भएको गर्दा हामीलाई धेरै रकम चाहिएको छ नमस्कार मेरो नाम राम कडरिया हो म चाहिँ उहाँ बिरामी हुनुहुन्छ मेरो साथी उहाँको नाम चाहिँ बिर्जाङ केरुङ रहेको छ उहाँ चाहिँ केही समयदेखि उहाँको दुइटै मृगौला फेल भएर उहाँ चाहिँ भर्खर हस्पिटलबाट घरमा आउनुभएको छ मेरो एकदम मन दुखिरहेको छ उहाँ यस्तो अवस्थामा हुनुहुन्छ मैले पनि हरसम्म केही सहयोग गर्छु भनेर म हिजो अस्तिदेखि नै उहाँको सहयोगको लागि हिँडिरहेको छु आमा सेवारू नमस्ते सेवारू आमाको नाम त आमा विष्णुमाया तपाईँको छोरा बिरामी हुनुहुँदो रहेछ होइन मेरो छोरा बिरामी छ कति महिना भयो आमा बिरामी भएको कि वर्ष लाग्यो थाहा भएन थाहा भएको चाहिँ साउनदेखि अनि छोरा त धेरै बिरामी हुनुहुँदो रहेछ के छ घरमा आर्थिक अवस्थाहरू के छ आमा छैन पैसाहरू छैन छोराले के भन्थ्यो विदेश जान्छु धेरै कमाएर म ल्याउँछु धन ल्याउँछु भन्नुहुन्थ्यो होइन तपाईँको कुन छोरा हुनुहुन्छ आमा उहाँ चाहिँ कान्छु छोरो दर्शक आज हामी बिर्जाङ केरुङको आमासँग हामी बोल्न सकिरहेका छैनौँ आमाको धेरै मन रहेको छ हामी यता जोडिन्छौँ उहाँको बुवा पनि हुनुहुन्छ बिरामीको बुवा हुनुहुन्छ बुवासँग पनि हामी जोडिन्छौँ बुवा सेवारू नमस्ते बुवा बुवाको कुन छोरा हुनुहुन्छ बुवा बिर्जाङ छोरो पैसा के छ घरमा अवस्था के छ दुःख छ मलाई सम्पूर्ण दुःख छ पैसा धेरै दुःख छ दुःख छ अनि डक्टरले कति लाख लाग्छ भनेको छ किडनी फेर्नको लागि खै कति पनि 25 लाख भन्छ 15-16 लाख भन्दैछ होला डक्टर दर्शक पक्कै पनि यो परिवारमा धेरै दुःख छाएको छ बिरामी भएर ओछ्यानमा लडिरहेको अवस्था छ आमाको अवस्था पनि धेरै साह्रो भइरहेछ आमा धेरै आमाको मन रहेको छ माया गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि 21 वर्षीय बिर्जाङ केरुङ लिम्बूलाई तपाईँले 1-1 रुपियाँ भए पनि हामीले भिडियोको स्क्रिनमा बिरामीको आफन्तको मैले एकाउन्ट नम्बर राखिदिएको छु यो एकाउन्ट नम्बरमा तपाईँले सकेको सहयोग यी सेवाबाट फोनपेबाट तपाईँले देश विदेशबाट सहयोग गर्न सक्नुहुनेछ र भिडियोको भिडियो सामग्रीलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ र विदेशबाट तपाईँले फन्ड सङ्कलन गरेर बिर्जाङ केरुङ लिम्बू बचाउ अभियानको लागि पैसा सहयोग गरिदिनु होला र तपाईँहरू देश विदेशमा हुनुहुने डोनेट डोनरहरू जो सङ्घ संस्थाहरू हुनुहुन्छ तपाईँहरूले पनि हामीलाई सम्पर्क गरिदिनु होला र बिरामी भाइलाई बचाइदिनु होला
के छ अहिले किडनी चाहिँ कसले दिने कुरा छ हामी त उहाँको दाइसँग जोडिन्छ यता हुनुहुन्छ होला है म सानलाई नमस्ते यहाँलाई सेवा नमस्कार हजुर किडनी चाहिँ दिदीले दिनुहुने भएको छ ए कुन दिदीले किडनी दिँदै हुनुहुन्छ हाम्रो काइन्ड दिदीले दिनुहुन्छ काइन्ड दिदीले दिँदै हुनुहुन्छ पैसा छैन किडनी चाहिँ गर्नु हजुर कुराहरू सबै भइसकेको छ हजुर यो तपाईँहरू बसेको जग्गा चाहिँ कस्तो धनी पूर्जा भएको किन यो हाम्रो अहिले यो धनी पूर्जा छैन यसको भनेपछि यो धनी पूर्जा बिनाको ठाउँमा तपाईँहरू लाल पूर्जा बिनाको जग्गामा बसिराख्नु हजुर डक्टरले कति रुपियाँ लाग्छ भनेको छ पैसा डक्टरले हामीलाई सिधा चाहिँ 15 लाख रुपियाँ भनेको छ हजुर अब त्यहाँदेखि खर्च बढ्न पनि सक्छ घट्न पनि सक्छ भन्ने कुरा गरेको छ नमस्कार तपाईँको नाम मेरो सुरेश कुमार बुढा थोकी हो हाम्रो अब सुरेश सदाक्षी छ वार्ड नम्बर 6 को राजकुमार केरुङको छोरा बिरजङ केरुङलाई चाहिँ अब मृगौला पीडित दुइटै मृगौला ड्यामेज भएकोले गर्दा हामी गाउँघर छरछिमेकी सबै दाजुभाइ इष्टमित्र भएर हरेक दुःख गरेर हामीहरूले बचाउनको लागि बचाउ अभियान चलाएका छौँ र देश प्रदेशमा हुने सङ्घ संस्थामा हुने साथीभाइहरू सबैले हामीलाई सहयोग गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु म छोराको साथी हो आमालाई पनि धेरै पीडा छ है हजुर छोराले के भन्नुहुन्छ साथी बिरामी हुँदाखेरि साथी बिरामी छ सबैजना भएर सहयोग उठाउँदैछौँ सहयोग छ हाम्रो काकाको लागि सहयोग लिएरै आउनुभएको छ तपाईँ होइन हाम्रो काकालाई जति सक्दो छिटो चाँडो निको होस् जति पनि देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी जो काकाहरू काकीहरू हुनुहुन्छ उहाँहरूले सहयोग गरिदिनु एकदम धेरै पीडित हुनुहुन्छ आर्थिकमा पनि धेरै कमजोरी हुनुहुन्छ बाजे बोजू धेरै अब वृद्ध भइसक्नु भएको छ बोजू भनेको दमको बिरामी हुनुहुन्छ उहाँ बोजू मेरो काका पर्नुहुन्छ काका ससुरा बाजे बोजू चाहिँ यति धेरै रोएर हिँड्नुहुन्छन् बुढापाका हुनुभएको छ बाजे बोजू काका त्यही माथि भर्खरको नानी यति धेरै पीडा छ कि बाजे बोजू र हामी सबै परिवार केरुङ परिवारलाई यति धेरै पीडा भएको छ सबैजना सक्नुहुने साथीभाइ इष्टमित्र छर छिमेक देश विदेशमा रहनुहुने सबैले सहयोग गरिदिनु होला हाम्रो काकालाई दिँदैनन्छ किडनी चाहिँ किडनी चाहिँ मेरो बहिनीले बहिनीको अथवा बहिनीको मिल्यो भने बहिनीको मिलेन भने म हामी दुईजना एउटै दिदी बहिनीले दिँदै हुनुहुन्छ हाम्रो यस्तो रहेछ नि त ब्लड ग्रुप मिल्नु पर्दो रहेछ हाम्रो उसको हाम्रो तिनजनाको चाहिँ ओ ग्रुप छ ए तिनजनाको ओ ग्रुप छ मिल्यो भने चाहिँ मैले हामी दुईजना दिने मात्र तपाईँहरूलाई चाहिँ किडनी चेन्ज गर्दाखेरि लाग्ने खर्च चाहिँ लाग्ने खर्च चाहिँ हामीले छैन पैसा छैन पैसा छैन समस्त साथीभाइ दाजुभाइ मिडिया कर्मीहरू सबैले साथ दिएर छर छिमेकी र वार्डका जति साथीभाइहरू छ सबैले उपचारको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु मेरो नाम बिचारी राई हो हजुर त्यसै गरेर हाम्रो बिरजाङ भाइलाई म पनि उहाँको छिमेकी नै हुनु पर्छु यसै गरेर देश विदेशको लागि हामीलाई सहयोग माग्न लागिरहेछौँ घरको अवस्था धेरै कमजोरी छ यसै गरेर हामी गाउँबाट सबैजना गाउँका सबैजना दाजुभाइहरू सबैजना भेला भएर चन्दा उठाइराखेका छ पैसाको अहिले उहाँलाई एकदमै लास्ट अन्तिमै 15-16 लाख तोकिदिनु भएको छ डक्टरले त्यति भनिदिएको छ घरको अवस्था भनेको हामी खोला बगरको छेउमा जेस् ओइलिने जग्गामा बसिरहेछौँ त्यही मेरो नाम बिरुजङ केरुङ देश विदेशमा रहनुभयो सबैजनाले सहयोग गरिदिनु होला